त्यहाँहरु सबैलाई जय मसीह र स्वागत भन्दछु आजको सेवा संगतिमा फेसबुक लाइभमा आउनुहुने सबैजनालाई र हामी सधैँ चाहिँ आज फेरि पनि परमेश्वरलाई महिमा दिन, परमेश्वरको प्रशंसा गर्न र परमेश्वरलाई हामी धन्यवाद दिन हामी यस समय फेसबुक लाइभमा आइसकेका छौँ। सबैजना मिलिकन हामी परमेश्वरलाई महिमा दिन, त्यसैगरी हामी सुरुको प्रार्थना गरेर हामी आजको संगतिलाई, आजको हामी सेवालाई हामी सुरु गर्नेछौँ। हामी जुन स्थानमा छौँ, जुन ठाउँमा छौँ, हामी त्यही नै रहेर त्यही नै बसेर हामी आफ्नो आँखाहरू बन्द गरेर परमेश्वरसँग हामी आजको सेवाको निम्ति, उहाँको सहायताको निम्ति, उहाँको सुरक्षाको निम्ति, उहाँको उपस्थितिको निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हालेलुया। सारा स्वर्ग र पृथ्वीका मालिक पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद नदिन सक्दैनौँ। यो सुन्दर दिन तपाईँ परमेश्वरले आज हामीले तपाईँ परमेश्वरले दिनुभयो र साँच्चै नै हामी फेरि पनि विश्राम दिन सभाको दिनमा हामी यसरी फेरि पनि प्रभु यो माध्यमबाट हामी जुन ठाउँमा छौँ पिता परमेश्वर, हामी तपाईँलाई महिमा दिन, महिमा गर्न हामी यस समय यस ठाउँमा भेला भइसकेका छौँ। प्रभु हाम्रो यही प्रार्थना छ पिता परमेश्वर, यो सङ्गतिलाई हामी तपाईँको हातमा हामी अर्पण गर्दछौँ। जसरी हामी अब सुरु गर्न लागिरहेका छौँ, हामी तपाईँको नाउँमा हामी जे जति गर्दछौँ, हामीले गाउने गीत भजन ताली सङ्गीत यी सबै कुराबाट तपाईँ परमेश्वर उच्चार लिनुहोस्। र यही पिता परमेश्वर हामी तपाईँसँग प्रार्थना गर्दछौँ, यो सङ्गतिको सुरुदेखि अन्तिम समयसम्म तपाईँको उपस्थिति, तपाईँको सुरक्षा र तपाईँको सहायता हाम्रो बिचमा तपाईँले राख्नुहोस् बिन्ती गर्दछौँ। धन्यवाद सबै काखम्ती सङ्गतिलाई सुरुदेखि अन्तिम समयसम्म हामी तपाईँको हातमा नै अर्पण गर्दै माग्दछौँ। आशीर्वाद सहायता येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना मिलेर केही समय हामी यो समय परमेश्वरलाई महिमा दिनेछौँ, परमेश्वरको नाउँको हामी प्रशंसा गर्नेछौँ। उहाँको प्रेम कति अगापे छ, साँच्चै नै हामी सबैले अनुभव गरेका छौँ, हामी सबैलाई थाहा छ। त्यसै गरी हामी 158 नम्बरको भजन गाएर हामी परमेश्वरलाई महिमा दिनेछौँ। हुन्छ। Who
हालेलुया। साँच्चै नै निश्चय पनि तपाईँ र हाम्रो प्रार्थना सुन्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ, किनकि उहाँ भजन भन्छ जस्तो नै उहाँ हाम्रो सृजनहार हुनुहुन्छ, उहाँ हाम्रो तारनार हुनुहुन्छ र हाम्रो पालनहार हुन्छ। प्रभु धन्यवाद भएको होस्। र त्यसै गरी हामी अर्को भजन हामी 285 नम्बरको हामी भजन गाउनेछौँ र हामी परमेश्वरलाई महिमा दिनेछौँ। हामी 285 नम्बरको भजन मैले यसो मित्र पाएँ। हामी सबैजना यसरी नै हामी तालीहरू बजाएर हामी परमेश्वरको स्तुति गान हामी गर्नेछौँ। मेरो आत्माको लागि के उत्तम त्यो सुन्दर फुल बाटोको बिहानको त्यो तारा मलाई शुद्ध चङ्गा पार्ने उत्तम अफसोसमा मेरो हर्ष दुःखमा मेरो आशा भन्छन् उनले सोच बिक्री नगर यो सुन्दर फुल बाटोको बिहानको त्यो तारा कति उत्तम त्यो घर मेरो आत्माको उनले मेरो दुःख सबै अफसोस गर्ने परीक्षामा मेरो छगत बलियो सबुनको लागि बिर्से मेरो हृदयदेखि उनको सँगमा बस्नलाई मलाई लिए संसारले मलाई छोड्दा शैतानले दुख दिँदा ख्रीष्ट प्रभु हुन्छ साथमा शोक नगर त्यो सुन्दर फुल बाटोको बिहानको त्यो तारा कति उत्तम त्यो घर मेरो आत्माको मलाई छोड्ने छैनन् कहिले नभुल्ने छन् मलाई विश्वासमा बसी मानेछु अग्निको देवलभित्र केही मलाई डर छैन भन्न दिन्छन् मुकाएको आत्मालाई मुकुटले पहिराउँदा दर्शन म गर्नेछु बग्दछ जहाँ नदी आँगनको यो सुन्दर फुल बाटोको बिहानको त्यो तारा कति उत्तम त्यो घर मेरो आत्माको हालेलुया। प्रभु स्तुति होस्। निश्चय पनि तपाईँ र मैले आज हाम्रो असल मित्र येशू ख्रीष्टलाई हामीले पाएका छौँ। साँच्चै नै जो भन्नुहुन्छ संसारले मलाई छोड्दा शैतानले दुख दिँदा ख्रीष्ट प्रभु हुन्छन् साथमा शोक नर। निश्चय पनि परमेश्वर प्रभु येशू ख्रीष्ट हाम्रो साथमा हरेक पल हरेक समय साँच्चै नै हुनुको निम्ति उहाँले साँच्चै नै तपाईँ र मलाई उहाँले भन्नुभएको छ। त्यसै कारण हाम्रो परमेश्वर आज हाम्रो साथमा हुनुहुन्छ। त्यसै कारण हामी केही समय हामी परमेश्वरलाई हामी यस समय स्तुति प्रशंसा दिनतर्फ जानेछौँ। हामी त्योभन्दा अगाडि परमेश्वरको वचनबाट हामी केही कुरा हेरेर हामी परमेश्वरलाई स्तुति प्रशंसा दिनतर्फ जानेछौँ। हुन्छ, मसँगै तपाईँले बिलापको पुस्तक 3 अध्यायलाई पढ्न सक्नुहुनेछ र बिलापको 3 अध्यायको हामी 22, 23, 24, 25 र 26 पद म तपाईँको बिचमा पाठ गर्न चाहेँ। यसरी लेखेको छ बिलाप 3 को 22, 23, 24, 25, 26 पदहरूमा म तपाईँको निम्ति पढिदिनेछु। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँको कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। मेरो प्राणले भन्छ परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु। परमप्रभुको बाटो हेर्ने र उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुका उद्धारको बाटो हेर्नु असल हुन्छ। हालेलुया, आमेन। प्रभु स्तुति हो। साँच्चै नै यहाँ हामी पाउँदछौँ
परमेश्वरको प्रेमले गर्दा तपाईँ र म नाश हुनदेखि आज हामी जोगिएका छौँ र उहाँको कृपाले गर्दा तपाईँ र मैले आज यसरी साँच्चै जिउन सकेका छौँ। उहाँको प्रेममा, उहाँको सङ्गति, उहाँको सङ्गतमा रहेर तपाईँ र म यसै आज उहाँको नाउँलाई महिमा दिने, उहाँको प्रेममा तपाईँ र म यसरी आनन्द मनाउने आज हामीले अवसर पाएका छौँ। त्यसै कारण यहाँ साँच्चै नै बिलापको पुस्तकमा तपाईँ र म हामी यही नै पाउँदछौँ। साँच्चै तपाईँ र मैले अझ पनि उहाँको बाटोलाई हेर्नुपर्ने कुराहरू, उहाँलाई अझ पनि तपाईँ र मैले भरोसा गर्नुपर्ने कुराहरू पाउँदछौँ, किनभने उहाँ कृपालु परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसै कारण आउनुहोस् उनै परमेश्वरलाई जो कृपाका धनीका परमेश्वर, जसको प्रेम कहिले अन्त छैन, जसको प्रेमको अन्त कहिले हुँदैन, हामी उनै परमेश्वरलाई हामी सबैजना मिलेर केही समय हामी उहाँलाई आराधना गर्नेछौँ, उहाँको नाउँको प्रशंसा गर्नेछौँ, उहाँको नाउँको हामी महिमा गर्नेछौँ। हामी साँच्चै नै हामी 545 नम्बरको भजन गाउँदै हामी परमेश्वरलाई हामी महिमा दिनेछौँ, हामी परमेश्वरलाई उचाल्नेछौँ। हुन्छ, हामी तालीहरू बजाउँदै आफ्नो आँखाहरू बन्द गर्दै हामी जुन ठाउँमा छौँ, जो स्थानमा छौँ, हामी परमेश्वरको त्यो महान प्रेमलाई सम्झिँदै हामी साँच्चै उहाँको अनुग्रहलाई मनन गर्दै तपाईँ र मेरो जीवनमा गर्नुभएको त्यो महान कार्यलाई स्मरण गर्दै हामी परमेश्वरलाई महिमा दिने सेवा गऱ्यौँ। प्रभु प्रभु गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। हाम्रो प्रार्थनामा हामी उचालौँ, हाम्रो वचनमा हामी उचालौँ, हाम्रो प्रार्थनामा हामी हाम्रो वचनमा हामी उचालौँ, गाउँदै बजाउँदै स्तुति गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। प्रशंसा साथ हामी उचालौँ, स्तुति गर्दै हामी उचालौँ, प्रशंसा साथ हामी उचालौँ, स्तुति गर्दै हामी उचालौँ, गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। हामी उचालौँ महिमा तुम्हालाई, हामी उचालौँ जीवित येशूलाई, हामी उचालौँ महिमा तुम्हालाई, हामी उचालौँ जीवित येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई।
यू प्रभु साँच्चै हामी तपाईँलाई धन्यवाद दिँदछौँ हामी तपाईँको नाउँको प्रशंसा गर्दछौँ हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ तपाईँ मात्र हुनुहुन्छ एक मात्र परमेश्वर जो आज हामीलाई वास्त गर्ने परमेश्वर हाम्रो सरकार राख्ने परमेश्वर आज हामीलाई प्रेम गर्नुहुने परमेश्वर आज हामीलाई बचाउनु हुने परमेश्वर ओ प्रभु आफ्नै छोराछोरी आफ्नै सन्तान आफ्नै प्रजा हुन तपाईँ परमेश्वरलाई दिनुहुने परमेश्वर र आज यस्तो आफ्नो उपस्थितिमा प्रभु आज यस्तो तपाईँ परमेश्वरमा प्रभु आज हामीलाई रमाट गर्न दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ हामी तपाईँलाई धन्यवाद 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 नदिन सक्दैनौँ प्रभु हामी तपाईँलाई उस्याल्दछौँ यस गरी तपाईँको प्रशंसा गर्दछौँ यस गरी एक मात्र सरह स्वर्ग र पृथ्वीका परमेश्वर तपाईँ मात्र हुनुहुन्छ एक मात्र परमेश्वर साँच्चै नै तपाईँ परमेश्वर हामी धन्यवाद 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 दिँदछौँ प्रभु हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु आज हाम्रो हरेक समय हाम्रो हरेक पल हाम्रो साथमा हुनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु हामी तपाईँलाई धन्यवाद नदिन सक्दैनौँ हामी तपाईँलाई धन्यवाद नदिन सक्दैनौँ किनकि तपाईँ परमेश्वरको प्रेम कति महान छ तपाईँको कृपा जुन अन्त छैन प्रभु साँच्चै हामी तपाईँलाई महिमा दिँदछौँ प्रभु हामी तपाईँको नाउँको प्रशंसा गर्दछौँ हाम्रो महासमा हामी तपाईँलाई उस्याल्दछौँ तपाईँ मात्र हुनुहुन्छ प्रभु यी सबै कुराको योग्य परमेश्वर एक मात्र परमेश्वर प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु साँच्चै नै तपाईँलाई नै हामी यस समय प्रभु प्रभु साँच्चै नै हामी हरेक मानिसहरूलाई हामी नाश भइसकेको मानिसलाई प्रभु आज हामीलाई उठाउने परमेश्वर प्रभु आज हाम्रो अस्तित्वमा ल्याउने परमेश्वर आज तपाईँ नै हुनुहुन्छ प्रभु हालेलुया प्रभु साँच्चै नै हालेलुया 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 प्रभु साँच्चै हालेलुया प्रभु साँच्चै नै हामी तपाईँलाई यस समय धन्यवाद दिँदछौँ हामी तपाईँ परमेश्वरको नाउँमै हामी जयगान गर्दछौँ प्रभु तपाईँ हुनुहुन्छ आफ्नो जीवनलाई बलिदान दिइकन आज सारा मानिस साथीलाई बचाउनु परमेश्वर सारा मानिस साथीलाई उद्धार गर्नुहुने परमेश्वर तपाईँ मात्र एक मात्र परमेश्वर हुनुहुन्छ प्रभु हामी जस्तो रहेको मानिसलाई हामी जस्तो टुस्सो मानिसलाई प्रेम गरिकन त्यो स्वर्गसुको भेवलाई त्यागिकन आज यस संसारमा आजभन्दा 2020 वर्ष अगाडि प्रभु यो धरतीमा आउनुहुने परमेश्वर प्रभु येशू हामी तपाईँलाई धन्यवाद दिँदछौँ यस समय हामी तपाईँ परमेश्वरको नाउँलाई हामी यस समय धन्यको भन्दछौँ यस समय
कि तपाईको नाउँमा आज हामीले पाप क्षमा पाएका छौँ। तपाईको नाउँमा आज हामीले साँच्चै नै जीवन पाएका छौँ। तपाईको नाउँमा आज हामीले सङ्घाइ पाएका छौँ। तपाईको नाउँमा आज हामीले छुटकारा पाएका छौँ। तपाईको नाउँमा आज हामीले सबै बन्धनहरूमाथि आज हामीले विजय पाएका छौँ। प्रभु साँच्चै नै हामी तपाईँ परमेश्वरलाई अरू के दिन गर्न सक्छौँ र? हामी अरू तपाईँ परमेश्वरलाई के नै चढाउनु सक्छौँ र? प्रभु तपाईँ के नै चाहनुहुन्छ र? मानिस साथीबाट आज खाली हृदयबाट निस्केका यी धन्यवादका भेटी बाहेक प्रभु हामी तपाईँ परमेश्वरलाई हाम्रो माझमा हाम्रो यी हातहरू उछाल्दै तपाईको प्रेमको निम्ति, तपाईको अनुग्रहको निम्ति, तपाईको कृपाको निम्ति, तपाईले दिनुभएको सुरक्षाको निम्ति साँच्चै हामी चाहन्छौँ। साँच्चै नै तपाईको नाउँको स्तुति होस्, तपाईको नाउँको महिमा होस्, तपाईको नाउँको जयगान होस्। ओ रब शिकर रब शखिन्दा हालेलुया हालेलुया ओ सना सना सना। सारा स्वर्ग र पृथ्वीका मालिक पिता परमेश्वर, हामी तपाईँ परमेश्वरलाई फेरि पनि यो घडी हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज यसरी हामीले चढाएका यी सबै स्तुति प्रशंसामा तपाईँ राज गर्नुभएको निम्ति र हामीले गाएका यी सबै गीत भजनहरूमा, यी सङ्गीतका धुनहरूमा तपाईँ विराजमान हुनुभएको निम्ति प्रभु हामी तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ। र बाँकी रहल समय अझ हामी तपाईँको नाउँमा जे गर्दछौँ पिता, विशेष वचनको समय
हामी तपाईँको हातमा नै अर्पण गर्दछौँ। अझ पनि तपाईँ परमेश्वर हामीसँग बोल्नुहोस् र हाम्रो जीवनमा तपाईँ परमेश्वरले आफ्नो महिमा लिनुहोस्। धन्यवाद दिँदछौँ। सबै स्तुति प्रशंसा आराधना भक्ति महिमा र जयकार चाहँदछौँ। हाम्रो प्रेम वास्ता गर्ने तपाईँ एक मात्र जीवित येशू क्रिस्टको नाममा, आमेन। हुन्छ, क्वायर टिमलाई साँच्चै नै यसरी प्रभुको सेवा गर्न यसरी सहायता गर्नुभएको छ गीत वचनहरू गाएर। र म बाँकी समय म आदरणीय पास्टर दाजुलाई दिन चाहन्छु। उहाँले आएर परमेश्वरको जीवित वचनबाट हामीलाई अझ पनि उहाँले खुवाउनुहुनेछ र हामी सबैजना तीर्थ हुनेछौँ। आमेन। हुन्छ, प्रभु धन्यवाद भएको होस्। यहाँ सबैलाई जय मसीह। प्रभुले प्रशस्त आशीर्वाद दिनुभएको होस्। आमेन। सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। जय मसीह। यहाँ सबैजनालाई आजको मेरो वचनको शीर्षक छ नोभेल कोरोना भाइरसको महामारी मानव जातिको लागि परमेश्वरको चेतावनी। 2077 साल जेठ 29 गते जुन 11 तारिक 2020 बिहिबार बिहान 11 बजे र 11 मिनेट जाँदासम्ममा विश्वमा 7 अरब 79 करोड 5 लाख 62 हजार भन्दा बढी मानिसहरू बसोबास गरेका छन्। मानव जातिलाई माटोद्वारा शरीर बनाई जीवनको सास फुकिदिनु भएर परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा दिल दिमाग सोच विचार भावना इच्छा समशक्ति विवेक राखेर सृष्टि गर्नुभयो। के परमेश्वरले आज तपाईँ र मलाई प्रेम गर्नुहुन्न र? के परमेश्वरले मानव जातिलाई सृष्टि गर्दाखेरि परमेश्वरको इच्छा विपरीत जाउन् भनेर अधर्मको बाटो अपनाउन् भनेर सृष्टि गर्नुभएको हो र? जसरी आफ्ना छोराछोरीलाई आमा बुवाले जन्माउँदाखेरि खराब छोराछोरी जन्माउन्, खराब बाटो लागुन्, नराम्रो काम गरून् भन्ने उद्देश्यले जन्माइँदैन। र यदि छोराछोरी खराब बाटो लागिहाल्यो भनेदेखि आमा बुवाले छडी लाउने काम अथवा चिताउनी दिने काम गर्छन्। त्यसरी नै सृष्टिकर्ता परमेश्वरले कोभिड-19 नोभेल कोरोना भाइरसद्वारा पृथ्वीका मानव जातिलाई आज चेतावनी दिइराख्नु भएको छ। आज मात्र होइन, सृष्टिको पहिलो मानव जाति आदम र हव्वाले सृष्टिकर्ता परमेश्वरको आज्ञालाई उल्लङ्घन गरी अनाज्ञाकारी भयो र मानव जीवनमा दुःख कष्ट र मृत्यु भन्ने कुरा आयो। मानव जाति वृत्तिसँगै मानिसहरूले परमेश्वरको इच्छालाई भन्दा स्वार्थ इच्छालाई स्थान दिँदै गयो र मानव जातिको बीचमा दुष्टता पाप कर्म पनि बढ्दै गयो। प्रिय मण्डली परिवारहरू, आज तपाईले वचनलाई ध्यान दिएर सुन्नुहोस्। त्यसैले उत्पत्ति 6:6 पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। उत्पत्ति 6:12 र 13 जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसले आफ्नो चालचलन भ्रष्ट पारिसकेको थिए। त्यसपछि के हुँदै गयो त? आज पहिलो बुध नम्बर 1 मा अनि जल प्रलयको विपत्ति र मानिस जातिको नाश। बुध नम्बर 1 मा यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु।
किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। नोआलाई यस प्रकारले परमेश्वरले भन्नुभयो। त्यसपछि 40 दिन 40 रातसम्म पृथ्वीमा पानी पर्यो, जल प्रलयद्वारा मानव जाति नष्ट भयो। दोस्रो बुँदा मिश्र देशको विरुद्धमा 10 विपत्तिहरू। प्रस्थान 7 को 14 देखि 11 अध्यायसम्ममा मिश्रमा 10 विपत्तिहरू भएको हामी पाउँछौँ। त्यो विपत्ति चाहिँ 1 मा रगतको विपत्ति, 2 मा भ्याकुत्वको विपत्ति, 3 मा भूषणको विपत्ति, 4 मा झिङ्गको विपत्ति, 5 मा गाई वस्तुको विपत्ति, 6 मा खटिराको विपत्ति, 7 मा असिनाको विपत्ति, 8 मा सलाहको विपत्ति, 9 मा अन्धकारको विपत्ति, 10 मा पहिले जन्मेका माथि विपत्ति। प्रिय मण्डली परिवारहरू, यो विपत्ति, रूढी, महामारी, समस्या आज मात्र होइन। पहिलो आदम र हव्वाले परमेश्वरको अनाज्ञाकारी भएर जब पाप गरे, त्यसपछि मानव जीवनमा दुःख, कष्ट, मृत्यु, समस्याको सुरुवात भयो। अनि जल प्रलय जस्तो विपत्तिहरू आइपर्यो। र यो मिश्रमा पनि ठुलो विपत्ति पछि आएको छ। मानिस वृद्धि विकास सँगसँगै पाप जब बढ्दै गयो, मानिस वृद्धि सँगसँगै पाप र अधर्मको कुरा बढ्दै गयो, परमेश्वरको विरुद्धमा मानिसको काम बढ्दै गयो, परमेश्वरको इच्छाले भन्दा मानिसले आफ्नो इच्छालाई पहिलो स्थान दिँदै गयो, घमण्ड र अहङ्कारले मानिस भर्दै गयो। यस्ता खालका विपत्तिहरू परमेश्वरबाट एउटा चेतावनीको रूपमा आउन थालेको कुरा हामी पाउँछौँ। प्रिय मण्डली परिवारहरू, तेस्रो बुँदा इजरायलले परमेश्वरको महान कामलाई बिर्सेको कारण, इजरायलले परमेश्वरको महान कामलाई बिर्सेको कारण भजन सङ्ग्रह 106 को 25 र 26, तिनीहरू आफ्ना पालहरूमा गनगनाए र परमप्रभुको आज्ञा पालन गरेनन्। प्रिय मण्डली परिवारहरू, इजरायलले परमप्रभु परमेश्वरको विरुद्धमा गनगनाएको कुरा र आज्ञा पालन नगरेको कुरा हामी यहाँ पाउँछौँ। र 26लाई हेऱ्यो भने, यसकारण तिनीहरूलाई उजाड स्थानमा विनाश पार्छु भने उहाँले हात उचालेर शपथ खानु भएको कुरा हामी पाउँछौँ। के तपाईँ र मेरो सृष्टिकर्ता बुवालाई चित्त दुख्दैन र? के तपाईँ र मेरो सृष्टिकर्ता बाप पितालाई आफ्ना छोराछोरीहरू आफ्नै सुरमा, आफ्नै तालमा, आफ्नै इच्छामा हिँडेको देख्दा के उहाँलाई चोट लाग्दैन र? के उहाँले त्यो अधार्मिकताको बाटोबाट धार्मिकताको बाटोमा ल्याउनलाई के उहाँले छडी लाउने काम गर्नुहुन्न र? के उहाँले चेतावनी दिने काम गर्नुहुन्न होला र त? हामी संसारमा भएका आमाबाउले त त्यसो गर्छौँ भनेदेखि सारा विश्व बनाउने, प्राकृतिक बनाउने, श्वास प्रश्वास, घाम, जुन, तारा, ग्रह, पृथ्वी, मानव जाति, ब्रह्माण्ड बनाउने परमेश्वरले, अहिले तपाईँ र मेरो अगाडि हिँडिरहेको हावा बनाउने परमेश्वरले के आफ्ना छोराछोरी सबै विनाशमा, धर्ममा सृष्टि गरेका आफ्ना छोराछोरीकै विरुद्धमा, दाजुभाइको विरुद्धमा, दिदीबहिनीको विरुद्धमा लागुन् भने के उहाँ चाहनुहुन्छ र? के उहाँको आफ्नो छडी लाउने तरिका छैन र? त्यसकारणले भजन सङ्ग्रह 106 को 29लाई हेऱ्यो भनेदेखि, तिनीहरूले आफ्ना दुष्ट कामले परमप्रभुलाई क्रोधित पारे र तिनीहरूमा रूढी फैलियो। फेरि म पढ्न चाहन्छु, तिनीहरूले आफ्ना दुष्ट कामले परमप्रभुलाई क्रोधित पारे र तिनीहरूमा रूढी फैलियो। प्रिय मण्डली परिवारहरू, आज संसारमा यति विनाशकारी महामारीहरू त्यतिकै फैलिरहेको छैन। अब म मानव इतिहासमा आएका प्रमाणित घटनाहरूलाई म के कोट गर्दैछु। सन् 165 यता महामारीद्वारा मानवले भोग्नु परेको दुःख र मानव क्षति। यो चौथो मेरो बुँदा छ,
सन् 165 यता महामारीद्वारा मानवले भोग्नु परेको दुःख र मानव क्षति, एन्टिनन प्लेग महामारी रोग सन् 165 मा मेसोपोटामियामा देखा परेको थियो। यो रोगबाट एसिया माइनर, इजिप्ट, ग्रिस र इटलीमा फरक समयमा आएको प्लेग महामारीको कारण करिब 20 करोड भन्दा बढी मानिसहरूको ज्यान गएको विभिन्न वेबसाइटमा उल्लेख गरेको छ। प्रिय मण्डली परिवारहरू, र आज मात्र होइन, 2 मा ब्ल्याक डेथ प्लेग यो महामारीको कारण सन् 1346 मा युरोपबाट फैलिएको यो रोग युरोप, अफ्रिका हुँदै एसिया महादेशमा फैलिएको थियो। यो समयमा पनि करिब 20 करोड मानिसको ज्यान गएको देखिन्छ। 3 मा सन् 1346 यताको तथ्याङ्क हेर्दा हैजा महामारीको कारण विश्वका करिब 20 लाख भन्दा बढीको ज्यान गएको हामी देखिन्छ। 4 मा सन् 1918 मा पनि अहिलेको कोरोना भाइरस जस्तै स्पेनिस फ्लू नामक महामारीबाट कम्तीमा 5 देखि 10 करोड मानिसको मृत्यु भएको देखिन्छ। 5 मा फ्लूजन्य महामारी 1968 मा हङकङमा देखियो र यो भाइरसले 3 महिना भित्रमा सिङ्गापुर, भियतनाम, फिलिपिन्स, भारत, अस्ट्रेलिया र युरोप र संयुक्त राज्य अमेरिकामा समेत फैलिएको थियो। यो रोगबाट 10 लाख मानिसहरूको मृत्यु भएको देखिन्छ र विभिन्न प्रकारका फ्लूजन्य स्वाइन फ्लू, बर्ड फ्लू, एशियन फ्लू र इन्फ्लुएन्जा संक्रमक महामारीको कारण विश्वमा 2 करोडदेखि 5 करोड मानिसको ज्यान गुमाउन परेको विश्व तथ्याङ्कले उल्लेख गरेको छ। प्रिय मण्डली परिवारहरूमा विश्व इतिहासमा कुन कालखण्ड समयमा कुन सम्बन्धमा यस्ता खालको घटनाहरू मानव जीवनले सामना गर्नु पर्यो भन्ने विषयमा म तपाईँलाई बताइरहेको छु। 6 मा एचआइभी संक्रमणको महामारी सन् 1976 मा प्रजातान्त्रिक गणतन्त्र कङ्गोबाट एचआइभी एड्सको पहिचान भयो र यो रोगले महामारीको रूप लिएको पाइन्छ। सन् 1981 देखि 2012 सम्ममा करिब 3 करोड 60 लाख मानिसको मृत्यु भएको कुरा वेबसाइटहरूमा हामी उल्लेख गरेको हामी पाउँछौँ। 1981 देखि 2012 सम्ममा करिब 3 करोड 60 लाख मानिसको मृत्यु भएको कुरा वेबसाइटहरूमा उल्लेख गरेको छ। सन् 2018 मा मात्र 6,60,000 मानिसको एचआइभी को कारण ज्यान गुमाउन परेको कुरा विश्व स्वास्थ्य संगठनले प्रकाशित गरेको छ। प्रिय मण्डली परिवारहरू, साथमा हाल विश्व मानव जाति अर्थतन्त्र औषधि विज्ञानले चुनौती दिँदै आक्रामक रूपमा फैलिरहेका कोभिड-19 नोभेल कोरोना भाइरस सन् 2019 डिसेम्बर पौष महिना 2077 चीनको वुहान सहरबाट सुरु भए 2020 जुन 10 वा 2077 जेठ 29 बिहिबार 11 बजे र 11 मिनेट जाँदासम्म विश्वका सबै देशहरूमा फैलिएर 74,78,921 जना मानिसहरूमा संक्रमण फैलिसकेका छन् भने 4,19,020 जना मानिसको मृत्यु भइसकेको छ। 4,19,020 जना मानिसको मृत्यु भइसकेका छन्, जसमा 37 लाख भन्दा बढी मानिसहरू निको भएर घर फर्केका छन्। अब प्रियहरू, मण्डली परिवारहरू, जसरी नुहाको परिवार मात्र जलप्रलयको विनाशबाट बाँच्न सफल भयो, कारण
नोहाले परमेश्वरको आज्ञा र निर्देशलाई पालन गरे। नोहाको जलप्रलयको घटना मैले अघि पहिलो बुधा नम्बर 1 मा मैले भने, र त्यसमा नोहाको परिवार चाहिँ बाँच्न सफल भएका छन् र उसँगै रहेका विभिन्न जीवातुहरू, विभिन्न बोट बिरुवाहरू, त्यसका बिउहरू, जे जति छ सबै कुरो त्यहाँ बाँच्न सफल भयो। कारण नोहाले परमेश्वरको आज्ञा पालन गरे र परमेश्वरको निर्देशनलाई पालना गरेको हामी पाउँछौँ। दुईमा, मिश्रमा यी 10 विपत्तिहरू किन आए त? किनभने राजा फारो परमप्रभुको विरुद्धमा थिए। मूसाद्वारा परमप्रभु बोल्नुभयो तर फारोले सुनेनन्। फारोको कठोर हृदयलाई तोड्न र परमप्रभु हुनुहुन्छ भनी थाप गराउन यी 10 विपत्तिहरू आए। आज विश्वव्यापी रूपमा यो कोरोना भाइरस फैलिरहेको अवस्थामा तपाईँ र मैले यो वचनलाई मनन गरौँ। किन फैलिरहेको? किन हावामा एकासी हुर्र त्यस प्रकारले मान्छे ड्याङ्गी ड्याङ मर्ने खालको हावामा त्यस प्रकारको पनि त आउन सक्थ्यो होला। हावामा त्यो हावा भेटबित्तिकै मान्छे बुग्लुबुल ढलेर मर्ने पनि त आउन सक्थ्यो नि त। तर किन हातले छुइसकेपछि अनि हाँच्यु गरेर खोकिसकेपछि त्यो कोरोना भाइरस किन सर्ने त्यो सिस्टममा त्यस प्रकारको भाइरस बन्यो त? मैले आज तपाईँहरूलाई सुरुमा पनि भने कि नोबेल कोरोना भाइरसको महामारी मानव जातिको लागि परमेश्वरको चेतावनी भनेर। किन यो कोरोना भाइरस हातबाट र हाँच्यु गर्दाखेरि, खोक्दाखेरि यस प्रकारले सर्नुपर्ने बन्यो त? किनकि उहाँले आफ्ना छोराछोरीलाई एउटा नेम सिस्टममा, त्यो भाइरस त आयो तर नेम र सिस्टममा जिउन सिकाउनलाई, परमप्रभुतिर फर्काउनलाई। किन यस्ता खालको विपत्ति आइरहन्छन्? 2072 सालमा नेपालमा ठुलो विनाशकारी भूकम्प आयो। विश्वव्यापी रूपमा भूकम्पहरू गइरहेका छन्, अनिकालहरू भइरहेका छन्, जाति जातिको लडाइँ भइरहेका छन्, देश देशको युद्धहरू भइरहेका छन्। संसारको पृथ्वीको अन्त हुनुभन्दा अगाडि यस्ता खालको कुराहरू आउनेछन् भनेर बाइबलमा मत्ती 24 अध्यायमा लेखिएको छ। त्यसै यस्ता विपत्तिहरू, यो 10 विपत्तिहरू पनि त्यतिकै आएन। नोहाको समयमा त्यो जलप्रलयको विपत्ति त्यतिकै आएन। जब नोहाले परमेश्वरको आज्ञा निर्देशन पालन गरे, उसको परिवार बाँच्न सफल भयो। फारोको हृदयको कठोरताको कारणले गर्दा, मूसाद्वारा बोल्नुभएको कुरालाई नसुनिदिएको कारणले गर्दा उसको हृदय तोड्नको लागि परमप्रभु हुनुहुन्छ भनेर थाहा गराउनलाई यी 10 विपत्तिहरू आए। त्यसरी नै 3 नम्बर बुधा अनुसार पिनासको कारण इजरायलमाथि आइपरेको विनाशकारी रूढी रोक्यो। पिनासको कारण इजरायलमाथि आइपरेको विनाशकारी रूढी रोक्यो। वचन सङ्ग्रह 106 को 30, तर पिनासले उठेर मध्यस्थ गरेर यसले रूढी थामियो भनेर यसरी लेखिएको छ। 4 नम्बर बुधा अनुसार कोरोना भाइरससँग सम्बन्धित बुधा अनुसार अहिलेका 21औं शताब्दीका मानव जाति भौतिक सुख विलासको कारण र मानवता हराएको उहाँले देखिरहनु भएको छ। त्यसले दुष्टता पापले भरेका मानव जातिलाई चेतावनी दिएर सृष्टिकर्ताको इच्छालाई थाहा गराउन र धार्मिकतामा दोहोऱ्याउन परमेश्वरले यो महामारीद्वारा चेतावनी दिइराखेका छन्। यो त्यतिकै हुन आएको छैन। प्रिय मण्डली, परिवारहरू, प्रिय प्रभुको जनहरू, यो त्यतिकै यो आएको छैन। डाक्टर, नर्सहरू, औषधि विज्ञान, स्वास्थ्य संगठन, राष्ट्र प्रमुखहरू सबै आतङ्कित, त्रासित हुने गरी, डर भयले छानी गरी यो त्यतिकै आएन। त्यसैले 2 इतिहास 7 को 13 र 14
जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन अथवा देशलाई नष्ट गर्न भनी सल्लाहलाई आज्ञा दिन्छु अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु। यो विपत्ति त्यतिकै आउने कुराहरू होइन रहेछ प्रिय मण्डली परिवारहरू। यो विपत्ति त्यतिकै आइरहेको होइन रहेछ। परमेश्वरले आफ्ना मानिसहरूलाई आफ्नो सङ्गतिमा, आफ्नो धार्मिकतामा फर्काउनलाई, जिउन दिनलाई, हिँड्न दिनको लागि यो तपाईँ र मलाई छडी लाउने काम, चेतावनी दिने काम गरिराख्नु भएको छ। हामी मानव जाति सबैले यो कुरालाई स्वीकार गरौँ या नगरौँ, यो स्वीकार गरौँ या नगरौँ, यो त उत्पत्तिको समय पछाडिदेखि जब मानव जीवनमा पाप, अधर्मको कुरा, दुष्टता फैलिँदै गयो, वृद्धि हुँदै गयो, मानव त हराउँदै गयो, यस्ता खालको विपत्तिहरू पटक पटक आएको कुरा हामी अघि नै हामीले हेरिसक्यौँ। त्यसकारण तपाईँ र मैले अब मण्डली परिवारहरू हामीले बुझ्नुपर्ने कुराहरू, कतिजना प्रभुको वचन पालन गर्नदेखि, उहाँको आज्ञालाई, निर्देशनलाई पालन गर्नदेखि हामी हृदयलाई कठोर बनाइरहेको हुनसक्छ। यहाँ त अहिले हामीले भर्खर सबै कुरो हेर्दै जाँदा सबै मानव जातिले जीवनमा जानी नजानी मानिसको विरुद्धमा र परमेश्वरको विरुद्धमा, परमेश्वर सृष्टिकर्ताको विरुद्धमा भएका पापहरू स्वीकार गरी परमेश्वरको क्रोध र यस्ता विपत्तिहरूबाट बस्नको लागि अधर्मको बाटोबाट धार्मिकताको बाटोमा आउनुपर्ने देखिन्छ। त्यसरी यशाया अघिनको फेरि 7को फेरि 14, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। यिर्मिया 26को 12-13, तब यिर्मियाले सबै अधिकारीहरू र सारा मानिसहरूलाई भने, यस भवन र यस सहरको विरुद्धमा तपाईँहरूले सुन्नुभएका सबै कुराहरूको अगमबानी कहनालाई परमप्रभुले मलाई पठाउनु भएकै हो, परमप्रभुले मलाई पठाउनु भएकै हो। 13, अब तपाईँहरू आफ्ना चाल सुधार्नुहोस् र परमप्रभु आफ्ना परमेश्वरको आज्ञा पालन गर्नुहोस्, तब तपाईँहरूको विरुद्धमा उहाँले भन्नुभएको सर्वनाशबाट परमप्रभुले मन बदल्नु हुनेछ। आमेन। सम्पूर्ण मण्डली परिवारहरू, अहिले विश्वमा यो कोरोना भाइरस जो 74 लाखभन्दा बढी मानिसको जीवनमा सङ्क्रमण छ, त्यसमा 37 लाखभन्दा बढी मानिस त्यतिकै निको भएको छैन। उनीहरू स्वास्थ्य विज्ञानको अनुशासनमा उनीहरू रहे। उनीहरूले परमप्रभु परमेश्वरलाई, धेरै मानिसले आज यी दिनहरूमा तपाईँले युट्युबमा, विभिन्न फेसबुकमा तपाईँले देख्नुहुन्छ, विभिन्न प्रभुका जनहरू यति धेरै प्रार्थनामा लागि परेका छन्, यति धेरै उपवाससहित, प्रभु यो कोरोना भाइरसबाट हाम्रा मानिसहरू बचाउनुहोस्, प्रभु मेरो देशका मानिसलाई बचाउनुहोस्, विश्व मानिसलाई बचाउनुहोस्, हाम्रा भुल गल्ती अपराधलाई क्षमा गर्नुहोस्, हाम्रा मानिसको पापलाई क्षमा गर्नुहोस्, हाम्रा मानिसहरू तपाईँ परमप्रभुमा फर्काउन सकुन् प्रभु भनेर आज यति धेरै मानिसहरू रोडमा निस्कि आज धेरै मानिसहरू, तपाईँले इटालीमा अस्ति केही समय अगाडि एउटा वरिपरिका बिल्डिङ घरहरूमा सबै झ्यालझ्यालमा निस्केर वर्शिप गरेको, आराधना गरेको, पश्चाताप गरेको, प्रार्थना गरेको भिडियोहरू आइराखेको थियो। र मैले पनि देखेको छु इटालीमा, जुन देशमा धेरै विनाश भयो, र त्यहाँ मानिसहरू रोडमा निस्केर एकदम गाडीहरू सबैको आफ्नो निजी गाडीहरू सबै आफ्नो परिवार गाडीमा निकालेर पुरै मानिसहरू गाडीको इमर्जेन्सी लाइटहरू बालेर पुरा माइक स्पिकर लगाएर पुरै परमेश्वरलाई पुकार गरेको सबै सयौँ गाडीहरू निकालेर एउटा खुला ठाउँमा, किन मान्छे नजिक बस्न मिलेन। यो सबै प्रार्थनाको उत्तर हो, यो अनुशासनको र प्रार्थनाको उत्तर हो। किनकि यहाँनिर हामीले भर्खरै हेऱ्यौँ कि अब तपाईँहरू आफ्ना चाल सुधार्नुहोस्, परमप्रभु आफ्नो परमेश्वरको आज्ञा पालन गर्नुहोस्, तब तपाईँहरूका विरुद्धमा उहाँले भन्नुभएको सर्वनाशबाट परमप्रभुले मन बदल्नु हुनेछ। आज परमेश्वर परमप्रभुतिर फर्काउनलाई, हाम्रो मन
परमप्रभुको मन जब मानिसले प्रार्थना गर्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ, अनि उहाँले आफ्नो मन बदल्नुहुन्छ। छोरी लाउन, सरी मम्मी बाबा, म अब गल्ती गर्दिनँ जब छोरीले भन्छ भनेदेखि पिट्न गाली गर्न छोड्छ नि, होइन र? त्यसैले मण्डली परिवारहरू, यो सिम्पल उदाहरणबाट तपाईँहरू मैले बुझ्नुपर्छ। यत्रो घाम बनाउने परमेश्वरले त्यत्तिकै उहाँ चुप्लाएर बस्नुहुन्न। यत्रो ब्रह्माण्ड बनाउने परमेश्वर, आकाश मण्डल बनाउने, ग्रह उपग्रह बनाउने, मानिसलाई यति धेरै बुद्धि ज्ञान दिने परमेश्वर, उहाँ तपाईँहरू मैले जे गर्यो त्यो हुन दिनुहुन्न। जे गर्यो त्यसै गरेर जेसै गरी जीवन भने उहाँ चाहनुहुन्न। उहाँलाई छडी लाउने चेतावनी दिनुहुन्छ र उहाँले फेरि विभिन्न उपाय पनि दिनुहुन्छ। तर उपाय हो अहिले हात धुनुपर्ने, हात सम्बन्ध नहुने, चासो छुन नहुने। त्यो स्वास्थ्य विज्ञान डाक्टरलाई यो प्रकारको ज्ञान दिनुभयो, बुद्धि दिनुभयो, बतलाउने काम भयो। अनि फोकेर सास तोरा त्यो भाइरस छिर्न दिन नहुने। अनि मानव जातिको पश्चाताप प्रार्थना। अस्ति मैले सुन्दै थिएँ युट्युबमा कता फेसबुकमा, यो समयमा डाक्टरहरूले, मैले देखिरहेको थिएँ कति ठाउँमा डाक्टर नर्सहरू पनि एकदम हस्पिटलको कुनै ठाउँमा एकदमै प्रार्थना गरेको, एकदमै भजन गाएर परमेश्वरलाई पुकार गरेको। अनि कति ठाउँमा डाक्टरहरू नर्सहरू पनि परमप्रभुलाई पुकार गरे, परमप्रभुलाई पछ्याए भन्ने कुरा पनि सुन्नमा आएको छ। त्यसैले प्रिय मण्डली परिवारहरू, त्यसैले सम्पूर्ण मण्डली परिवारहरू, सम्पूर्ण प्रभुको जनहरू, जसले तपाईँले यो भिडियो हेर्नुहुन्छ, तपाईँले आज मैले बोल्दै गरेको सुरुदेखि यति बेलासम्मको वचनहरूलाई निहाल्नुहोस् अनि मनन गर्नुहोस् कि आज विश्वव्यापी रूपमा किन यस प्रकारको महामारी, भुइँचालो, अनिकाल, अनि युद्ध, लडाई, झगडा, क्रोध, यति धेरै कुरा किन भइराखेको छ? यस्ता विभिन्न कालखण्डमा यस्ता खालको महामारी किन फैलिराखेको छ? आज तपाईँले आफ्नो परिवार, समाज, देशका मानिसलाई तपाईँले मनन गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, किन यस्ता खालको विपत्तिहरू आउँदो रहेछ। त्यसै कारणले आज मैले 4वटा बुँदाहरूमा बताएको छु। यो 4वटा बुँदाहरूको म सारांश, निचोड बताउन चाहन्छु। अन्तिममा 1 नम्बर बुँदा अनुसार नुहाले चाहिँ परमेश्वरको आज्ञा र निर्देशलाई हामी सबैले पालन गरौँ। 2 नम्बर बुँदाको 2, फारो राजाले चाहिँ परमप्रभुको विरुद्धमा गई कठोर हृदय नबनाऊ। 3 नम्बर बुँदा अनुसार रूढी र महामारी थाम्न फिनहासले चाहिँ परमेश्वरसँग बिन्ती गरेर मध्यस्थ गरौँ। स्वास्थ्य सङ्गठनले दिएको नियम पालन गरी मध्यस्थ गरौँ। 4 नम्बर बुँदा अनुसार आफैलाई नम्र पारेर आफ्ना दुष्ट चालहरूबाट फर्कियो, पाप क्षमा पाई सर्वनाशबाट परमप्रभुले मन बदल्नु हुने र बल्ल देश स्वस्थ हुने कुरा जान्न सक्यौँ। त्यसैले मण्डली परिवारहरू, आजको यो वचनबाट तपाईँलाई पक्कै पनि आशिष मिल्नेछ, के उत्साह मिल्नेछ। अनि तपाईँ र म परमप्रभुको विरुद्धमा अधार्मिकतामा छौँ भनेदेखि धार्मिकतामा हामी फर्केर आउँ। र फेरि पनि म यिर्मया 26 को 13 पदलाई फेरि पढेर अन्त गर्न चाहन्छु। अब तपाईहरू आफ्ना चाल सुधार्नुहोस्, परमप्रभु आफ्ना परमेश्वरको आज्ञा पालन गर्नुहोस्, तपाईहरूको विरुद्धमा उहाँले भन्नुभएको सर्वनाशबाट परमप्रभुले मन बदल्नु हुनेछ। यहाँ सबैलाई जय मसीह। तपाईँको परिवार, तपाईँको घरना, आफन्तहरूको जीवनमा, तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरले धेरै ज्ञान बुद्धि, समझशक्ति र आशीर्वाद दिनुभएको होस्, शान्ति र शक्ति र सामर्थ्य दिनुभएको होस्। यो सबैलाई जय मसीह।